नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। रामेछापको मन्थली नगरपालिकामा रहेको नवजागरण बचत तथा ऋण सहकारी संस्थाले आफ्नो रजत जयन्ती मनाएको छ। रजत जयन्तीको अवसरमा सो सहकारीले मन्थली नगरपालिका 2 तेकानपुरका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ। मन्थली नगरपालिका 2 का वडाध्यक्ष सुरेन्द्र कार्कीको प्रमुख आतिथ्यता र सहकारी अध्यक्ष श्याम थापाको अध्यक्षतामा भएको कार्यक्रममा विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो। कार्यक्रममा सो वडाका 2 वटा विद्यालयमा पढ्ने 77 जना विद्यार्थीलाई विद्यालय ब्याग, कपी लगायत सामग्री प्रदान गरिएको संस्था व्यवस्थापक रमेश उदासले जानकारी दिए। कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष छमक बहादुर कार्कीलाई पनि सम्मानित गरिएको थियो। 2055 सालमा 25 जनाले 2500 शेयर पुँजीबाट सुरु गरेको सो सहकारी संस्थाले 4,76,83,000 शेयर पुँजी पुर्याएको छ। स्वागत टोल विकास संस्थाको 18औं स्थापना दिवसको अवसरमा पत्रकारिता तथा विभिन्न विधामा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै सम्मान गरेको छ। पदम पवित्र अक्षय कोषबाट प्रदान गरिने पत्रकारिता पुरस्कारबाट सम्मानित हुनेमा सप्तकोशी टेलिभिजनकी सञ्चालक तथा समाचार संयोजक रञ्जना पौडेल, पूर्वी हटलाइन दैनिकका कार्यकारी सम्पादक राजन केडी र ग्यालेक्सी 4K का प्रकाश तिमसिनालाई कार्यक्रममा प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले जनही 15,001 रुपैयाँ सहित प्रमाणपत्रले सम्मान गरेका थिए। सञ्चारकर्मी दुर्गा बहादुर विष्टले स्थापना गरेका पदम पवित्र अक्षय कोष स्थापना गरेर विभिन्न क्षेत्रमा योगदान गर्नेलाई समेत टोल विकास संस्था मार्फत पुरस्कृत गर्दै आएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको स्वागत टोल विकास संस्थाको 18औं स्थापना दिवसको अवसर पारेर मातापितालाई राम्रो स्याहार गर्ने मोहन प्रसाद गुरागाई, श्रीमती कमला गुरागाई र जमुना खनाललाई नगद 10,005 रुपैयाँ सहित प्रमाणपत्रले सम्मान गरिएको छ। त्यसैगरी स्वागत टोल विकास संस्थाले उत्कृष्ट नतिजा ल्याएर एसईई गर्ने टोल विकासका सदस्यका सन्तति, दलित प्रोत्साहन, उत्कृष्ट खेलाडी, उत्कृष्ट सञ्चालक, अपाङ्गता सम्मान लगायतका सम्मान गर्दै आएको छ। शनिबार बिर्तामोडमा भएको तेस्रो साधारण सभाबाट 2 वर्षे कार्यकालका लागि पूजा काफ्ले खरेल निर्वाचित भएकी छन्। खरेल निर्विरोध चयन भएकी हुन्। उनी यस अघिको समितिमा सचिव पदमा कार्यरत रहेकी थिइन्। त्यस्तै कीर्तन मण्डलीको उपाध्यक्षमा हिमादेवी कडरिया चम्लागाई, सचिवमा रीता प्रसाई भुर्तेल, सहसचिवमा पुष्पा अधिकारी, कोषाध्यक्षमा लीला देवी संग्रौला, सहकोषाध्यक्षमा मेनुका श्रेष्ठ चयन भएका छन्। खिवलाल अधिकारी संयोजक तथा सुचित्रा धौराली र रुद्र संग्रौला निर्वाचन समितिले सर्वसम्मत कीर्तन मण्डलीको सदस्यमा कल्पना घिमिरे, जमुना संग्रौला, गोमा कुँवर, हिमादेवी पौडेल, रोमा तिवारी चयन गरेको हो। कीर्तन मण्डलीको अध्यक्ष सीता गिरीले अध्यक्षको प्रतिवेदन प्रस्तुत गरेको तथा उनको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रमको प्रमुख अतिथि त्रिफला राष्ट्रिय पुस्तकालयका केन्द्रीय अध्यक्ष प्रेम प्रकाश फलारी रहेका थिए। यो वर्ष ढिलो पानी परेपछि मुगुका ग्रामीण भेगमा रोपाई 50% सकिएको छ। ग्रामीण बस्ती गिलाहा, कच्चे, धने, कालै, सुकाडी, पुरमुर लगायतका क्षेत्रमा वर्षा ढिलो भएपछि रोपाई पनि ढिलै भएको स्थानीयको भनाइरहेको छ। रोपाई सुरु भएपछि ग्रामीण बस्तीका बासिन्दा धान रोप्ने खेतमै बिहान बेलुका व्यस्त हुने गरेका छन्। गत असोज महिनाको बाढीले धान रोपेको खेत समेत बगाएपछि निराशले घर खेत छोडेर केही बासिन्दा कमाइको लागि भारत र बाहिरी जिल्ला गइसकेका छन्। महिला वडा समन्वय समिति तनहुको आयोजनामा लागू औषध विरुद्धको 1 दिने सचेतना सम्बन्धी कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा जिल्ला ट्राफिक कार्यालय तनहुका प्रमुख राजीव विष्टले समाजमा विभिन्न उमेर समूहका व्यक्तिहरूले गैर कानुनी ढंगबाट लागू औषधको प्रयोग गर्ने, लागू औषध बिक्री वितरण गर्ने र सवारी साधन दुर्घटनामा अकालमा ज्यान गुमाउने गरेको बताए। ट्राफिक इन्चार्ज राजीव विष्टले सवारी साधन चालकले सवारी चलाउँदा मादक पदार्थ सेवन गरी चलाउन नहुने, सवारी साधन चलाउँदा चालकको बिलबुक, लाइसेन्स अनिवार्य बोकेर हिँड्नुपर्ने, ओभर स्पिड गरेर सवारी साधन चलाउन नहुने, सवारी साधन चलाउन भन्दा पहिले सवारी साधनको अवस्था चेक गरेर मात्र चलाउनु पर्ने बताए। अक्सफोर्ड माध्यमिक विद्यालय बुटवलले विद्यार्थीहरूलाई स्वागत सम्मान गर्दै सांस्कृतिक कार्यक्रम गरेको छ। कक्षा 11 का नव आगन्तुक विद्यार्थीहरूलाई कक्षा 12 का विद्यार्थीहरूले स्वागत सम्मान गरेका हुन्। कक्षा 11 को विज्ञान व्यवस्थापन र शिक्षा सशस्त्र संकायका भर्ना भएका 835 जना विद्यार्थीलाई टीका तथा खादा लगाएर
सम्मान गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा दत्त भण्डारीको अध्यक्षता र बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। विद्यालयका प्राचार्य दिनेश भुसाल, राष्ट्रिय परीक्षा बोर्डका शाखा प्रमुख बाबुराम भण्डारी, अक्सफोर्ड कलेजका अध्यक्ष अजित खनाल लगायतले संस्थाको गतिविधि प्रकाश पार्दै अक्सफोर्ड माध्यमिक विद्यालयले यस क्षेत्रको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेकोमा प्रकाश पारेका थिए। यस अवसरमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गरिनुका साथै विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। पर्वत सदरमुकाम कुस्मा बजारको मुख्य शिवालय चोकमै सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएको छ। कुस्मा नगरपालिका वडा नम्बर 6 मा पर्ने शिवालय चोक मध्य पहाडी राजमार्गको दायाँ तर्फको प्रहरी बीचसँगैको जग्गा सार्वजनिक भएको पाइएको हो। सार्वजनिक जग्गामा स्थानीयले टहरा बनाएर मासिक भाडा उठाउने गरेको भेटिएपछि कुस्मा नगरपालिकाले हटाउन आग्रह गरेको छ। लाल पूर्जाविहीन जग्गामा कुनै पनि संरचना नबनाउन वडा नम्बर 6 का वडा अध्यक्ष ईश्वर गिरीले आग्रह गरेका छन्। नक्सा बाहेकको जमिन प्रयोग नगर्न गिरीले स्थानीयलाई आग्रह गरेका हुन्। सार्वजनिक शौचालय र प्रहरी बीचसँगै रहेका टहराहरू सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाई भाडा असुल्ने गरेको स्थानीयले समेत स्वीकार गरेका छन्। सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने सबै निकायको दायित्व रहेको कारण स्थानीय सरकारको आग्रहमा आफूले हटाउन सहयोग गर्ने पर्वत प्रहरी प्रमुख मधुसूदन नेउपानेले बताए। त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सन्धि खर्क 2 चुत्रा बेसी संयुक्त बैठक अर्थात् विस्तारित मञ्च सन्धि खर्कमा सम्पन्न भएको छ। सहकारी सञ्चालक समितिका पदाधिकारी सहित विभिन्न उपसमितिका सदस्यहरूको उपस्थिति रहेको संयुक्त बैठकमा संस्थाका अध्यक्ष कमल प्रसाद खिमिरेले आर्थिक वर्ष 2080-81 को प्रस्तावित नीति तथा कार्यक्रम, कोषाध्यक्ष तोपलाल खनालले प्रस्तावित वार्षिक बजेट र व्यवस्थापक तुलसी खनालले गत आर्थिक वर्षको समीक्षा सहित आय व्यय प्रस्तुत गरेका थिए। कार्यक्रममा उपस्थित सहभागीहरूबाट आएका विभिन्न राय सुझावहरूलाई व्यापक रूपमा छलफल गर्दै संस्थाको साधारण सभाबाट अनुमोदन गरी कार्यान्वयन गरेको कुरामा छलफल भएको संस्थाका व्यवस्थापक खनालले जानकारी दिए। कार्यक्रम संस्थाका अध्यक्ष कमल प्रसाद खिमिरेको अध्यक्षता, उपाध्यक्ष यमकला बन्जोडको स्वागत मन्तव्य र शिव बेलबोसको सञ्चालनमा सम्पन्न भएको हो। मध्य प्रदेशका 8 वटै जिल्लामा रेफर सेन्टरका रूपमा रहेका प्रादेशिक अस्पतालहरूलाई सुविधा सम्पन्न अस्पताल बनाउने प्रयासमा लागेको मध्य प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र सिंहले बताएका छन्। सानो वा ठूलो जुनसुकै स्वास्थ्य समस्या लिएर आउने बिरामीहरूलाई अन्यत्र रेफर गर्ने काम जिल्ला अस्पतालहरूमा हुँदै आएकोले यस्ता अस्पतालहरूलाई सुविधा सम्पन्न बनाएर सबै खालका बिरामीहरूले प्रादेशिक अस्पतालबाटै उपचार पाउन भनेर दिनरात मेहनत गरिरहेको मन्त्री सिंहले बताए। प्रादेशिक अस्पतालहरूमा लागेको रेफर सेन्टरको दाग डिटोल पानीले धोएर सबै खालका उपचार यसै अस्पतालबाट गर्ने व्यवस्थामा आफू लागि परेको उनले दावी गरे। प्रदेशका कुनै पनि बिरामीले अब जिल्लामै उपचार पाउनुपर्छ। गम्भीर किसिमका बिरामी बाहेक अरू कसैलाई पनि अतिरिक्त रकम खर्च गरेर उपचारका लागि बाहिर जानु नपरोस् भनेर चालु आर्थिक वर्षमै मध्य प्रदेशका सबै स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गरिरहेको मन्त्री सिंहले बताए। झापाको बिर्तामोडमा सञ्चालित न्युटन्स एजुकेसन एकाडेमीले कक्षा 11 मा भर्ना भएका विद्यार्थी तथा व्यवस्थापन संकायका विद्यार्थीलाई अभिमुखीकरण सहित स्वागत गरेको छ। विद्यालयको शनिबार अभिभावकको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरी शैक्षिक सत्र 2080 मा कक्षा 11 मा भर्ना भएका र कक्षा 12 मा प्रवेश गरेका विद्यार्थीहरूलाई अभिमुखीकरण सहित स्वागत गरेको हो। विद्यालयकी संस्थापक तथा विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष धर्मा पराजुली प्रसाईको अध्यक्षतामा भएको विद्यार्थी स्वागत तथा अभिमुखी कार्यक्रममा बिर्तामोड 5 का वडा सदस्य ओम भक्त सेडाईको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक देवेन्द्र हुमागाईले विद्यालयको अनुशासन र नियमका बारेमा अभिभावक तथा विद्यार्थीलाई जानकारी गराएका थिए। कार्यक्रममा विद्यालयका व्यवस्थापक आशिष प्रसाई, विद्यालयका +2 कोअर्डिनेटर केवल सापकोटा, +2 का फिजिक्स शिक्षक लक्ष्मण गुरुङ, लेखा शाखाका खगेन्द्र कोइरालाले विद्यालयको अवस्था, पठन पाठन लगायतका विषयमा जानकारी गराएका थिए। शैक्षिक दृष्टिकोणले पूर्वी नेपालमा नाम चलेको सुषमा गोदावरी कलेज इटहरीले कक्षा 11 मा भर्ना भएका विद्यार्थीलाई लक्षित गरी 1 दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। साइन्स म्यानेजमेन्ट होटल म्यानेजमेन्ट अध्ययनका लागि कलेजमा कक्षा 11 मा भर्ना भएका विद्यार्थीलाई कलेजका विषयका साथै पठन पाठन लगायतका विषय वस्तुहरू केन्द्रित गरी अभिमुखीकरण कार्यक्रम गरेको हो। अभिमुखीकरण कार्यक्रममा विद्यार्थीलाई सैद्धान्तिकका साथै व्यावहारिक शिक्षामा जोड दिँदै परिवार, समाज र देशप्रति उत्तरदायी नागरिक तयार पार्ने विषय वस्तुहरू समेत पठन पाठन गरिने समेत
कलेजका प्राचार्य बोधराज नेपालले जानकारी गराए। त्यसैगरी विद्यार्थीलाई कक्षाको विषयवस्तु सहित अनुशासन र इमानदारीताका विषयवस्तुहरूलाई समेत समेटिने कलेजका निर्देशक पेशल पोखरेलले बताए। इटहरीमा रहेको सुषमा गोदावरी कलेजका विद्यार्थीले उत्कृष्ट नतिजाहरू ल्याउँदै आएका छन्। नेपाल रेड क्रस सोसाइटी दोलखाका सभापति ईश्वरी प्रसाद दाहालले संस्थाको हित विपरीत निर्णय गरेको र मनमानी गरेको भन्दै बहुमत कार्य समितिको बैठकले सभापति दाहाललाई बर्खास्त गर्न केन्द्रमा सिफारिस गरेको छ। शनिबार रेड क्रस कार्यालय दोलखा बजारमा बसेको कार्य समिति बैठकले सभापति दाहालले रेड क्रसमा कार्य समिति तथा अन्य सरकारवालासँग परामर्श नगरी आफू खुसी मनमानी ढङ्गले विधान विपरीत काम गरेको भन्दै अध्यक्ष दाहालकै उपस्थितिमा बहुमत कार्य समितिले बर्खास्त गर्न केन्द्रमा सिफारिस गरेको हो। सभापति दाहालले कार्य समितिको बैठक बिना प्रतिनिधि समेत नरहेका आफ्नो दल सम्बद्ध कार्यकर्ताहरूलाई केन्द्रीय महाधिवेशन प्रतिनिधि बनाएको, आफू बहालवाला सभापति हुँदाहुँदै केन्द्रीय अधिवेशनका विरुद्ध उच्च अदालतमा उजुरी गरेको लगायतका दर्जनौं काम विधान विपरीत गरेको भन्दै नेपाल रेड क्रस सोसाइटी केन्द्रीय समितिका सभापति दाहाललाई साधारण सदस्य समेत नरहने गरी बर्खास्त माग गरिएको छ। डेंगू संक्रमण दिन प्रतिदिन बढिरहेको समयमा डेंगू नफैलियोस् भनेर बुल्स 11 क्लब इटहरीले सरसफाई सहित लामखुट्टे नियन्त्रणका लागि स्प्रे गर्ने काम सुरु गरेको छ। सरसफाई तथा वृक्षारोपण क्षेत्रमा इटहरीमा महत्त्वपूर्ण योगदान गर्दै आएको बुल्स 11 क्लबले इटहरीको त्रिवेणी चोकदेखि संगीत चोकसम्मको क्षेत्रमा सरसफाई सहित स्प्रे गरेको हो। डेंगू संक्रमण छिमेकी पालिका धरानमा फयाफय रूपमा फैलिरहेको र इटहरीमा समेत संक्रमण बढिरहेको तर्फ मध्यनजर गर्दै लामखुट्टे नष्ट गर्ने कार्य अन्तर्गत सरसफाई सहित डिजल, मट्टीतेल लगायतको सम्मिश्रण गरेर नाला तथा पानी जमेको ठाउँहरूमा स्प्रे गरेको क्लबका उपाध्यक्ष रामु राईले जानकारी दिए। डेंगू संक्रमण अत्याधिक रूपमा बढिरहेको र धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि आउने बिरामीहरूको संख्या अधिक भएपछि प्रतिष्ठानले छुट्टै डेंगू वार्ड सञ्चालनमा ल्याइसकेको छ। डेंगू एडिस प्रजातिको लामखुट्टे फैलाउने भएका कारण सरसफाई र पानी जमेका ठाउँहरूका लामखुट्टेका लागि विषादी छर्ने कार्य समेत गर्दै आएको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले चियाका बिरुवा रोपण गरेको छ। झुलेनी पर्यटन क्षेत्र तथा चिया संरक्षण तथा व्यवस्थापन समितिले चियाका बिरुवा रोपण गरेको छ। झुलेनी पर्यटन क्षेत्रमा सौन्दर्यीकरण अभिवृद्धि गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले वडा नम्बर 5 अन्तर्गत ग्वाधाममा चियाका बिरुवा रोपण गरिएको चन्द्रकोट गाउँपालिका अध्यक्ष युवराज केसीले बताए। समुद्री सतहदेखि करिब 1400 मिटर अग्लो स्थानमा उक्त चियाका बिरुवा रोपण गरिएको हो। यसबाट उक्त क्षेत्रमा चियाको सम्भवतः अध्ययनका लागि समेत सहयोग पुग्ने केसीको भनाइ छ। गाउँपालिकामै चियाको पाइलट प्रोजेक्टका रूपमा यस क्षेत्रमा करिब 500 भन्दा बढी चियाका बिरुवा रोपिएको हो। चिया तथा कफी विकास बोर्डका सुझाव बमोजिम उचाइमा हुने अर्थोडक्स प्रजातिको चियाका बिरुवा रोपिएको चन्द्रकोट गाउँपालिका उपाध्यक्ष विष्णु प्रसाद भण्डारीले बताएका छन्। नेपाली सेनाको श्री नम्बर 2 बाहिनी अड्डा हिले ब्यारेक थन्कुटाको 72औं वार्षिक उत्सव विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। विक्रम सम्वत 2008 साल श्रावण 7 गते तत्कालीन ब्रिगेडियर जनरल श्री बलदेव शमशेर जबराको कमान्डमा खडा भएको श्री नम्बर 2 बाहिनी अड्डा मोरङ जिल्लाको विराटनगर हुँदै विभिन्न समय विभिन्न ठाउँ हुँदै हाल थन्कुटाको हिलेमा रहँदै आएको छ। श्री नम्बर 2 बाहिनी अड्डा स्थापनाको 72औं वर्ष पूरा गरेको अवसर पारेर आयोजना गरिएको कार्यक्रमको नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टर इटहरीका पृतनापति डाक्टर आस बहादुर तामाङको प्रमुख आतिथ्यमा भएको हो। कार्यक्रमका प्रमुख अतिथि पृतनापति डाक्टर तामाङले नागरिक सैनिक सम्बन्ध प्रगाढ बनाउन श्री 2 नम्बर बाहिनी र बाहिनी अन्तर्गतका युनिटहरू लागि परिरहेको भन्दै यस प्रकारको गतिविधिमा अब्बल साबित समेत गरेर काम गर्दै आएको प्रमुख बताए। बाहिनीको वार्षिक उत्सवको अवसरमा सोही बाहिनी अन्तर्गतका विभिन्न गुल्महरूमा विदाई भएर जाने गुल्मपतिहरूलाई विदाई समेत गरियो। त्यसैगरी वार्षिक उत्सवको अवसरमा सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। पर्वतको जलचला गाउँपालिकाले विषयगत शिक्षण समूहका शिक्षकहरूलाई प्रश्न निर्माण सम्बन्धी कार्यशाला सुरु गरेको छ। गाउँपालिकाले सामुदायिक विद्यालयको शैक्षिक उपलब्धि मापन गर्न पनि प्रश्नपत्र निर्माण कार्यशालाको आयोजना गरेको हो। विभिन्न सामुदायिक शिक्षकहरूको क्षमता विकासका लागि प्रश्नपत्र निर्माण सम्बन्धी सैद्धान्तिक ज्ञान अनुभव आदान प्रदान गरिएको छ। 2 दिनसम्म भएको कार्यशालामा प्रश्नपत्र निर्माण गर्दा आइपर्ने समस्या र समाधानका उपाय, असल अभ्यास, चुनौती, विज्ञ र विषयगत शिक्षकहरू बीच अन्तर्क्रिया गरिएको हो। प्रश्नपत्र निर्माणपछि गाउँपालिकाका 9 वटा वडामा अभिभावक, शिक्षक र विभिन्न शिक्षा सरकारवालासँग छलफल गर्ने तयारी भएको हो। गएको असार 29 गते मापन परीक्षाको नतिजा प्रकाशन भएपछि 2079 को एसई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, विद्यालय प्रधानाध्यापक, व्यवस्थापन समिति, शिक्षक, अभिभावकहरूलाई समेत सम्मान गर्ने कार्यक्रम अनुरूप पहिलो चरणमा शिक्षकहरूको अभ्यास र अनुभव आदान प्रदानको लागि पनि कार्यक्रम फलदायी हुने गाउँपालिकाका अध्यक्ष राजु आचार्यले बताए।
सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारमा रङ्गेली नगरपालिका अग्रसर बनेको छ। नगरका सम्पूर्ण सामुदायिक विद्यालयहरू आवश्यक गुणस्तर सुधारमा लागि परेका छन्। सोही विषयमा नगरपालिकाले सरकारवालाहरूसँग अन्तर्क्रिया समेत गरेको छ। अन्तर्क्रियामा सहभागी सरकारवालाहरूले सामुदायिक विद्यालयको गुणस्तर सुधारमा सबै पक्षमा साथ र सहयोग रहनुपर्ने बताएका छन्। उनीहरूले विद्यालयको गुणस्तर सुधारका लागि सुझाव समेत दिएका छन्। कार्यक्रममा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य ऋषिकेश पोखरेलले आफ्नो जिम्मेवारी सबैले इमानदारीताका साथ पूरा गरे विद्यालयको गुणस्तर सुधार गर्न कुनै कठिनाइ नहुने बताए। उनले शिक्षालाई व्यापारको वस्तु नबनाई चेतनाको रूपमा लिनुपर्ने बताए। उनले आरोप प्रत्यारोपको राजनीति भन्दा रचनात्मक काममा प्रतिस्पर्धाको राजनीतिक संस्कार हुनुपर्ने बताए। कार्यक्रममा प्रदेश सभा सदस्य गयानन्द मण्डलले विद्यार्थीले परीक्षामा प्राप्त गर्ने अङ्क र विद्यालयको रिजल्टको आधारमा विद्यालयको गुणस्तर मूल्याङ्कन गर्नुपर्ने बताए। अन्तर्क्रियामा जिल्ला समन्वय समिति मोरङका प्रमुख अजम्बर राईले संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालयको गुणस्तर राम्रो हुनुपर्नेमा जोड दिए। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ मोरङका प्रमुख प्रसाद गौतमले सामुदायिक विद्यालयका शिक्षकहरू विभिन्न चरण पार गरेर दक्ष बनी शिक्षा सेवा आयोग उत्तीर्ण गरेर शिक्षक बन्ने गरे पनि संस्थागत विद्यालय भन्दा गुणस्तर कम हुनु दुःखद भएकाले अब सबै गम्भीर बन्नुपर्ने बताए। काभ्रेको बनेपा नगरपालिकाले नगर प्रमुख स्वास्थ्य प्रवर्तन कार्यक्रम सुरु गरेको छ। नगरभित्रका मानिसहरूको स्वास्थ्य प्रवर्तन गर्न यो कार्यक्रम सुरु गरिएको नगर प्रमुख शान्ति रत्न साक्यले जानकारी दिए। कार्यक्रमले बिरामीहरूको आत्मविश्वास बढाउँदै आफ्नो स्वास्थ्यमा ध्यान पुर्याउनु पर्ने कुराबारे जनचेतना फैलाउन कार्यक्रम सुरु गरेको जानकारी दिए। कार्यक्रमले मुख्यतया नसर्ने रोग अन्तर्गत उच्च रक्तचाप, मधुमेह लगायतका रोगको पहिचान, उपचार र परामर्श सेवा उपलब्ध गराउने बनेपा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख शम्भु कुमार महतो जानकारी दिए। कार्यक्रमको पहिलो दिन 794 जनाले स्वास्थ्य सेवा लिएका छन्। बनेपा नगरपालिका भित्रका 14वटै वडामा सुरु भएको कार्यक्रम आगामी 16 गतेसम्म चल्नेछ। उक्त कार्यक्रम प्रत्येक महिनाको 12 गतेदेखि 16 गतेसम्म सार्वजनिक बिदामा समेत सञ्चालन हुनेछ। नगरभित्रका प्रत्येक वडामा भएका स्वास्थ्य संस्था बाहिर टोल बस्तीमा तोकिएको नगर स्वास्थ्य केन्द्रमा यो सेवा प्रदान गरिनेछ। रामेछापको मन्थली नगरपालिकामा रहेको नवजागरण बचत तथा ऋण सहकारी संस्थाले आफ्नो रजत जयन्ती मनाएको छ। रजत जयन्तीको अवसरमा सो सहकारीले मन्थली नगरपालिका 2 टेकानपुरका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। मन्थली नगरपालिका 2 का वडा अध्यक्ष सुरेन्द्र कार्कीको प्रमुख आतिथ्यता र सहकारीका अध्यक्ष श्याम थापाको अध्यक्षतामा शुक्रबार भएको कार्यक्रममा विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो। कार्यक्रममा सो वडाका 2 वटा विद्यालयमा पढ्ने 77 जना विद्यार्थीलाई विद्यालय ब्याग, कपी लगायतका सामग्री प्रदान गरिएको संस्थाका व्यवस्थापक रमेश उदासले जानकारी दिए। कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष झम्को बहादुर कार्कीलाई पनि सम्मानित गरिएको थियो। 2055 सालमा 25 जनाले 2500 शेयर पुँजीबाट सुरु गरेको सो सहकारी संस्थाले 4,76,83,000 शेयर पुँजी पुर्याएको छ। अहिले संस्थाको सम्पत्ति 66 करोड बढी पुगेको छ। हाल सो संस्थाको 50 करोड बढी बचत सङ्कलन छ भने 40 करोड बढी ऋण लगानी गरेको छ। सहकारीको जगेडा कोषमा 6 करोड बढी रकम रहेको छ। सहकारीमा 9000 बढी शेयर सदस्य रहेका छन्। सहकारीले यस वर्ष 1 करोड 25 लाख बढी नाफा कमाएको छ। नेपालका लागि बहुराष्ट्रिय कम्पनीको आधिकारिक विक्रेता वज्रेश्वरी इन्डस्ट्रिज प्रालीले भैरवमा डिलर मिटसँगै आफ्नो नयाँ उत्पादन सार्वजनिक गरेको छ। प्रालीले आफ्नो नयाँ उत्पादनमा बेबी वाइप्स र एडल्ट डाइपर सार्वजनिक गरेको हो। सन् 2005 देखि बहुराष्ट्रिय कम्पनीहरूको उत्पादन बिक्री गर्दै आएको प्रालीले विगत 1 वर्षदेखि आफ्नो उत्पादनमा लागेको छ। कम्पनीले नेपाली तथा भारतीय बजारमा पुर्याउने गरी डाइपर उत्पादन गर्दै आएको छ। यसैबीच नयाँ उत्पादनबारे जानकारी दिने र बजारको अवस्थाबारे जानकारी प्राप्त गर्ने उद्देश्य सहित देशभरका आफ्ना करिब 100 डिलरका प्रतिनिधिहरूलाई सहभागी गराई छलफल गरिएको वज्रेश्वरीका डाइरेक्टर सनिमराज ढकालले जानकारी दिए। नवलपरासीको रामग्राममा उद्योग रहेको कम्पनीले नेपालका लागि न्यानो र टेन्डर टच उत्पादन गरी बजारमा पठाउने गरेको छ भने भारतीय कम्पनी भेलनिक, HMS युरो इन्डिया तथा KF इन्टरनेसनलका लागि उत्पादन गर्ने डाइरेक्टर ढकालले जानकारी दिए। बहुराष्ट्रिय कम्पनीका उत्पादनहरूका लागि डिलरको रूपमा काम गर्दै आएको कम्पनीले अब आफ्नै उत्पादनमा लाग्नुपर्छ भन्ने मान्यताका साथ उद्योग स्थापना गरिएको ढकालले बताए। झापाको बिर्तामोडमा आयोजित प्रदेश 1 स्तरीय स्नुकर 2080 को उपाधि इटहरीका विकास गुरुङले जितेका छन्। बिर्तामोड स्नुकरले साउन 4 गतेदेखि आयोजना गरेको प्रतियोगितामा उनले धरानका बालकुमार लिम्बुलाई पराजित गर्दै नगद 51,000 र ट्रफी प्राप्त गरेका हुन्।
रनर अप बनेका लिम्बूले नगद 25,000 र ट्रफी जिते। प्रतियोगिताकै बेस्ट प्लेयर फिदिमका सन्तोष राई, हाइएस्ट ब्रेक विराटनगरका सरोज गौतम बन्दै उनीहरूले जनही 10,000 पाए। यस्तै अन्तिम 4बाट बाहिरेका विराटनगरका सरोज गौतम र विशाल निरौलाले जनही 5,000 पाए। इमर्जिङ प्लेयर झापाका आकाश गजमेर बन्दै नगद 5,000 पाए। आयोजक बिर्तामोड स्नुकरका सञ्चालक खेम बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि भद्रपुर गोल्ड कपका अध्यक्ष दिपेश ढकाल, झापा गोल्ड कपका अध्यक्ष विनोद बस्नेत, नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका निवर्तमान अध्यक्ष टिकाराज ढकाल, पूर्वेली युवा क्लबका संस्थापक अध्यक्ष सुरेश आले लगायतले उनीहरूलाई पुरस्कार वितरण गरेका थिए। प्रतियोगितामा प्रदेश 1 का 8वटा जिल्लाका 96 जना खेलाडी सहभागी थिए, जसमा झापाका मात्र 52 जना खेलाडी सहभागी भएको झापा जिल्ला बास्केटबल संघका अध्यक्ष प्रकाश लिङदेनले जानकारी दिए। अर्घाखाँची कारागारका कैदीबन्दीलाई टिभी, फ्रिज लगायतका अत्यावश्यक सामग्री हस्तान्तरण गरिएको छ। सन्धिखर्क नगरपालिकाले कैदीबन्दीका मागका आधारमा 2 थान टेलिभिजन सेट, 2 थान फ्रिज, 1 थान पानी फिल्टर, 1 थान प्रेसर कुकर, टर्च लाइट लगायतका सामग्री प्रदान गरिएको नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताए। प्रदान गरिएको सामग्रीले कैदीबन्दीलाई दैनिकी गुजार्न सहज हुनेछ। नगरले महिला कैदीबन्दीका लागि सिलाइ कटाइ तालिम सञ्चालन गर्ने र सबै कैदीबन्दीको दाँत परीक्षण गर्ने योजना रहेको नगर प्रमुख श्रेष्ठको भनाइ छ। कारागारमै गएर नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी कमलराज ढकाल, प्रहरी प्रमुख डीएसपी मुकुन्द रिजाल, प्रमुख अनुसन्धान अधिकृत ईश्वरी आचार्य लगायतको टोलीले कैदीबन्दीलाई सामग्री उपलब्ध गराएको हो। प्रमुख जिल्ला अधिकारी ढकालले सामग्री पर्याप्त नभए पनि जीवनयापनमा केही सहजता हुने बताए। कैदीबन्दीलाई पनि सूचनाको पहुँचमा राख्न टेलिभिजन लगायतका सामग्री प्रदान गरिएको उनको भनाइ छ। कारागारमा हाल 61 जना पुरुष र 9 जना महिला गरी कुल 70 जना कैदीबन्दी छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।